दैलेखको दुल्लो नगरपालिकाले कर्णाली राजमार्ग र दैलेख सुर्खेत सडकसँग जोडिएका आधा दर्जन गाउँका तीन भन्दा बढी घरपरिवारलाई तरकारीको व्यावसायिक उत्पादनमा सहयोग गरेको छ सा। घरको गर सानोतिनो खर्च समेत जोहो गर्न मुस्किल हुने त्यहाँका किसानले तरकारी खेतीबाट राम्रो आमदानी गर्न थालेका छन् साँझ बिहानको छाक टार्न तरकारी खेती सुरु गरेका दैलेखको दुल्लु क्षेत्रका किसानहरू यतिखेर व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन् दुल्लु नगरपालिकाले कर्णाली राजमार्ग र दैलेख सुर्खेत सडक नजिक रहेका गाउँका किसानहरूलाई दुई वर्षदेखि व्यावसायिक तरकारी खेती गर्न विभिन्न सामग्री र क्षमता विकासमा निरन्तर सहयोग गरेपछि यी गाउँहरू आर्थिक रूपले माथि उठ्न थालेका छन् मौसमी तथा बेमौसमी तरकारी र बिउ उत्पादन गरी राम्रो कमाइ हुँदा किसानहरूको जीवनस्तरमा उल्लेखीय सुधार आएको छ वार्षिक दरमा त छदेखि सात लाख रुपियाँ आम्दानी हुन्छ र हाम्रो दुलुन बालिकाले हाम्रो किसानहरूलाई विभिन्न किसिमका भगाहरू सुधार अनि अनि के भन्छ यो चाहिँ प्लास्टिक टन्नेलहरूदेखि लिएर अनि बिउ बिजनहरूदेखि लिएर तालिमहरूदेखि लिएर प्राविधिकको प्राविधिक व्यवस्थापनकोदेखि लिएर सबै कुराहरूको व्यवस्थापन गरेको छ सडकसँग जोडिएका गाउँमा उत्पादित तरकारी र बिउ बिजन सजिलै बिक्री हुन्छ किसानहरू प्याज टमाटर सिमी जस्ता तरकारी र अनाजसँगै सुन्तला कागतीको बिउ पनि तयार पार्छन् बिउ उत्पादनमा दुई सय बढी घर परिवार आबद्ध छन् बिउ बिक्रीबाट मात्रै वर्षको एक करोड बढी रुपियाँ भित्रिन्छ एक करोडभन्दा बेसी नै वार्षिक आमदानी यो बिउबाट किसानहरूले लग्ने छन् तरकारीको व्यावसायिक खेतीमा लागेका किसानहरूलाई नगरपालिकाले प्राविधिक बजारीकरण अनुसन्धान लगायतका सहयोग गर्दै आइरहेको छ कृषकहरूलाई उत्पादन वृद्धि गर्नको लागि पोर्सान जस्तै कृषि औजारहरू मलहरू र प्राविधिक सेवाहरू आइपिएम पद्धति अन्तर्गत चाहिँ कृषि अनुसन्धान परीक्षण भनौँ न आइपिएम जैविक विषादी परीक्षणको कुराहरू पनि छ भने र अर्को कुरा चाहिँ बजारीकरणका क्रियाकलाप पनि सञ्चालन गरेको छ यहाँका हरेक किसानले आफ्नो जमिनमा श्रम खर्चेर वर्षमा पाँचदेखि सात लाखसम्म कमाएका छन् नगरपालिकाको सहयोग र गाउँ हुँदै गएका राजमार्ग किसानहरूको जीवनस्तर परिवर्तनमा सहयोगी साबित भएका छन् जिल्लाका अन्य पालिकाले पनि स्वरोजगारीबाट आय आर्जनमा टेवा पुर्याउन दुल्लु नगरपालिकाले गरेको कामको सिको गरेमा दैनिक संयौँ युवा कामको खोजीमा मुग्लान पस्नुपर्ने थिएन कान्तिपुर समाचारका लागि चक्रभण्डारी दैलेख